हेलो नमस्ते गुड मर्निङ। आज चाहिँ म कुखुराको मासु चाहिँ लोकल तरिकाले जिरा धनिया के भन्छ गेडा पिसेर के अरे अदुवा लसुन हालेर मसला चाहिँ आज सिलौटामा पिसेर चाहिँ बनाउन जाँदैछु र आज अलिकति काम पनि छैन, हल्का चिसो चिसो जस्तो छ। मेरो घरमा त प्रायः जहिले चिसै हुन्छ है, तर पनि आज चाहिँ म ढिँडो खाने विचारमा छु र हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। र म चाहिँ यहाँ मसला लिएको छु। यसमा चाहिँ सुकमेल छ, सुकमेल 2टा, ल्वाङ 2टा, जिरा अलिकति, धनिया 1 चम्चा र जिरा आधी चम्चा। खुर्सानी चाहिँ धुलै हाल्छु, मेरो खुर्सानी चाहिँ एकदमै पिरो छ, त्यही भएर खुर्सानी चाहिँ म धुलो नै हाल्छु। यहाँनिर छ एउटा अलैँची, ठुलो हाले अलैँची, यो पनि हालेर म चाहिँ यसलाई यसको चाहिँ गेडा मात्रै हाल्छु। यसलाई चाहिँ मजाले हल्का रोस्ट गर्छु अब यिनीहरूलाई। यसमा चाहिँ तोरीको तेल थोरै, धेरै होइन, यति मात्रै, साग थोरै छ त्यही भएर। मैले चाहिँ यहाँ यो गुन्द्रुक लिएछु, आज गुन्द्रुकको अचार बनाउँछु। हो यसलाई चाहिँ म एकछिन पानीमा भिजाउँछु। यसमा हाल्छु मासु पकाउँदा चाहिँ अलिकति तेल धेरै लाग्छ त्यो। अब यसमा चाहिँ म तेजपत्ता हालिदिन्छु। प्याज, म चाहिँ 2टा प्याज हालिदिन्छु यसमा, मिडियम साइजको। यसमा थोरै बेसार हालिदिन्छु। हाम्रो चाहिँ लगभग प्याज भइसक्यो। अब यसमा मासु हालिदिन्छु। यहाँ मैले आधा किलो चिकन लिएको छु, आधा किलो चिकन। मासु चाहिँ हाम्रो भुटिसकेको छ। अब यसमा चाहिँ मैले अघि पिसेको मसला, जसमा चाहिँ मैले नुन र बेसार चाहिँ मिसाएर हालेको छु, र यसलाई पनि मजाले भुट्ने मजाले भुट्ने यसलाई। त्यस पछाडि मैले 3टा जति गोलभेडालाई मसिनो गरेर काटेर हालेको छु र मजाले यसलाई गोलभेडालाई पाक्न दिने, छोपेर पकाउने यसलाई चाहिँ। ल हाम्रो चाहिँ चिकनमा मैले पानी हालेको छैन, र आफै नै पानी हालेको हो। यो चाहिँ अझै भुट्नुपर्छ र मैले चाहिँ एकदमै अचार बनाउँदाखेरिमा एकदमै सानो आगो गर्दाखेरि मसँग छ यो हिजोको म्यारिनेसन, बचेको म्यारिनेसन, म यो पनि हालिदिन्छु यसैमा। मैले आगो चाहिँ सानो गरेँ।
आफूलाई चाहिने जतिको रस हाल्ने अनि मैले चाहिँ यहाँ अब धनियाको डन्डा चाहिँ काटेर हालिदिएको छु। यो हाल्यो भने चाहिँ एकदमै स्वादिलो बन्छ, एकदम मिठो बन्छ र यसलाई चाहिँ 5 मिनट चाहिँ मजाले छोपेर उमालेर पकाउने। यहाँ चाहिँ हाम्रो चिकन करी सिलौटामा पिसेको मसलाले बनेको। अनि यो चाहिँ नि तोरीको साग, अनि यहाँ चाहिँ गुन्द्रुकको अचार। यसरी नै बनाएर तपाईहरु पनि खानु होला, साह्रै मिठो हुन्छ। ढिँडो चाहिँ खासै मलाई बनाउन चाहिँ आउँदैन, खान चाहिँ मिठो लाग्छ है। अब आउँदैन भनेर बस्न त भएन, बनाउन त पर्यो, खानु मन लागेपछि। त्यही भएर चाहिँ प्राय मैले हल्का बनाएर हुन्छु। हल्का गिलो चाहिँ भएछ तर पनि मिठो भएछ। हाम्रो चाहिँ आजको स्याटरडे स्पेशल खाना रेडी भइसक्यो। खानालाई आउनुस् तपाईहरु पनि खानलाई। यम्मी छ, जाडो चिसो चिसो छ, चिसोमा तातो ढेँडो, कुखुराको मासुको झोल, अनि गुन्द्रुकको अचार, तोरीको साग, हरियो खुर्सानी, प्याज। यम्मी। गुड मर्निङ सबैजनालाई। आज चाहिँ स्याटरडे हो। स्याटरडे चाहिँ मैले चाहिँ यो लगाएँ आज हैन। अनि आज चाहिँ मैले चाहिँ ढेँडो बनाएँ, कुखुराको मासु बनाएँ, तोरीको साग बनाएँ, अनि गुन्द्रुकको अचार। आज चाहिँ म ढेँडो खान मुड बन्यो, त्यही भएर आज चाहिँ ढेँडो खान्छौँ हामी। आउनुहोस् तपाईहरु पनि खानलाई मसँग ढेँडो। हेर्नुस् यहाँनिर हाम्रो चाहिँ ढेँडो खाना सेट हाम्रो यो आजको। यहाँ चाहिँ दुईटा हरियो खुर्सानी, पिरो चाहिँ छैन, प्याज चाहिँ लिएको छु, अचार पिरो छ, मैले अचार चाहिँ पिरो बनाएँ आज। सो गाइस आउनुहोस् मसँग ढेँडो खानलाई। रेसिपी मैले हालिदिएको छु, रेसिपी पनि बनाउनु होला। अब चाहिँ यहाँ म ढेँडो खान जाँदैछु। यसको लागि चाहिँ पहिला म यो सबै किन जुठो हाल्नु, यहाँ साग लिन्छु प्लस खुर्सानी, अनि त्यहाँबाट ओ माई गड यत्रो धेरै आयो त, तेरिका साग। त्यहाँबाट लिँदैछु यो गुन्द्रुकको अचार। त्यहाँबाट अब म खाँदैछु ढेँडो। आउनु तपाईहरु पनि खानलाई। यो पहिलो घाँस तपाईहरुको लागि। एकदम मिठो बनेछ। सो यम। आज चाहिँ खानाको सट्टा यही खाने हो। आज चाहिँ बिहान मैले एक दिन चाहिँ मैले कार्बोहाइड्रेट छोडिदिन लाग्छु। एकदमै यम्मी भन्छ। ढेँडो चाहिँ मलाई एकदम मनपर्छ क्या, बच्चादेखि। अचार मिठो भएछ। चिकन आज मैले सबै मसलाहरू पिसेर बनाएको थिएँ अचारसँग। मिठो।
मेन चाहिँ खुर्सानीले पिरो भइदिने त्यही हो। बाँकी चाहिँ बबाल भन्छ। चिकन पनि एकदमै मिठो भन्छ। आक्सिजन नाकमा पस्यो। अलिकति गिलो भएछ तर पनि एकदम मिठो हुन्छ। एकदमै पिरो छैन क्या, नामको मात्रै खुर्सानी, कामको होइन। म चाहिँ ढेँडो थपेर लिएर आउँछु। बुझाइ खाँदिनँ म। मलाई अस्तिदेखि खाना मन लागिरहेको थियो कि मलाई ढेँडो, अल्छी लाएर नपकाइरह, फाइनली आज चाहिँ बनाएर खाइयो। एकदम मिठो भयो। चाहिँ ढेँडो थपेर लिएर आउँछु। अचार नि अमिलो भएछ एकदम। यति खाने हो, मजाले टिभी हेरेर बस्ने हो। पानी परेछ, बाहिर पनि कतै जान मिल्दैन। मैले चाहिँ हिजो बेलुका चिकन तन्दुरी बनाएको थिएँ ओभनमा, 2 घन्टा लाग्यो मलाई त्यो बनाउनलाई। नर्मल बनाएको भइदिए आधी घन्टामै पाक्थ्यो। मैले चाहिँ ओभनमा ट्राई गरेँ। पहिला त दुःखको के भन्छ नि, दुःख पछिको सुख मिठो हुन्छ भने जस्तै 2 घन्टा लगाएर मैले बनाएको तन्दुरी यति मिठो भएको कि यस्तो मिठो भयो, साह्रै मिठो।
यो खुर्सानी चाहिँ खाँदैन म, पेट काट्छ, पिरो भएन भने पेट काट्छ। अब म चाहिँ मुसेर खान्छु, मलाई चाहिँ लास्टमा यसरी खानु मन लाग्छ ढेँडो। पहिला पहिला त अझ के बानी थियो मेरो, ढेँडो खाए जति खाए पनि भात चाहिँ मलाई एक गाँस भयो नि चाहिने कि। 2-3 चोटि चाहिँ त्यसरी खाइनँ, त्यो पनि एउटा बानी रहेछ। 2-3 चोटि चाहिँ मैले त्यसरी नखाएपछि चाहिँ बानी लाग्यो। यो चाहिँ मेरो बुवाको नि यही बानी छ, आमा बाउ छोरी नै यसरी खान्छ। कुनै थकाली रेस्टुरेन्टमा खा जस्तो फिल भयो, अलिकति आइटम कम छ, होइन भने चाहिँ एकदमै मिठो। पेट चाहिँ भऱ्यो, मन चाहिँ भरेन, तर खाँदिनँ, सक्दिनँ। ढेँडो फेरि एकदमै ढेँडो आफूमा नै एकदमै कम्प्लिट खाना हो कि, एकदमै लङ लास्टिङसँग पनि यसले भोक लगाउँदैन, आडिलो हुन्छ यो चाहिँ ढेँडो चाहिँ। एकदम मिठो भयो। चिकनको झोल अलिकति, मैले चाहिँ यसमा हिजो अलिकति म्यारिनेसन गरेर बचेको दही मसाला थियो, त्यो पनि हालिदिएको। कति मिठो भयो शक्ति। एक पिस चिकन छ, तरकारी चाहिँ बेलुकालाई सबै राखेको छु मैले, बेलुका छोरा आयो भने गर्मी भयो।
ओके मेरो चाहिँ खाना सक्यो अब चाहिँ यहाँ चाहिँ खायो अब भाँडा धुन बाँकी छ अचार चाहिँ यति बचिया छ साथीहरू मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला हेरिदिनु मात्रै हैन लाइक शेयर सब्स्क्राइब अनि मन लाग्छ भने कमेन्ट पनि गरिदिनु होला मन लाग्दैन भने त किन कमेन्ट गर्नु है भ्यू चाहिँ आयो लाइक चाहिँ आएन कि मेरो मतलब लाइक पनि आएन सब्स्क्राइब पनि आएन युट्युब पनि के बनाउने जस्तो भन्छ ओके गाइज अब म चाहिँ उठ्छु राम्रोसँग बस्नु होला पानी परिरहेको छ सेफली बस्नु होला सबैजना भन्दै आजको भिडियो म यही टुङ्ग्याउँछु बाई बाई